नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। सुरुमा प्रमुख समाचार। रूपन्देहीको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण करिब अन्तिम चरणमा। प्राविधिक काम सकिएपछि परीक्षण उडान गरिने। कोरोना विरुद्धको खोप अभियान व्यवस्थित नभएको सुदूरपश्चिम प्रदेशका जनताको गुनासो। प्राथमिकतामा परेका समूहले खोप पाएनन्। दाङको सिस्ने खोलामा पुल निर्माणको काम 16 महिना अगाडि नै सम्पन्न। जिल्लामै पहिलो पटक पाइल प्रविधिको प्रयोग। भारतको महाराष्ट्रमा बाढी र पहिरोमा परि ज्यान गुमाउनेको संख्या 129 पुग्यो। पहिरोका कारण रेल सेवा समेत प्रभावित। र टोकियो ओलम्पिकको आज भएका 2 खेलमा नेपाल सहभागी। जुडोमा सोनिया भट्ट पराजित। सुटिङमा कल्पनाको राष्ट्रिय कीर्तिमान। समाचार अब विस्तारमा। आज असार पूर्णिमा, गौतम बुद्धले गृह त्याग गरेको तिथि। नेपालमा कोरोना भाइरसको संक्रमण बढ्दै गर्दा सरकारको ध्यान खोप अभियानमा छ, तर खोपमा पहुँचवालाकै पकड देखिएको जनताको गुनासो छ भने खोप अभियानबारे डडेलधुराका नागरिक के भन्छन्? लुम्बिनीमा आजदेखि सुरु गरेको स्वास्थ्य अभियान वाक टु टक कस्तो अभियान हो? यी लगायतका विषय सामग्री आजको समाचारमा छन्। तर खबर सुरु गरौँ राष्ट्रिय गौरवको आयोजनाबाट। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल परीक्षण उडानको अन्तिम चरणमा पुगेको छ। विमानस्थलको प्राविधिक तर्फको काम सकिएपछि परीक्षण उडानको तयारी हुने भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका आयोजना प्रमुख प्रवेश अधिकारीका अनुसार विमानस्थलको बाह्य संरचनाको काम सकिएको छ भने भित्र उपकरण सुरक्षा जाँचको काम मात्रै बाँकी रहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा 3 तहका काम सम्पन्न भएका छन्। पहिलो अन्तर्राष्ट्रिय बोलपत्र अन्तर्गत 6 अर्ब 82 करोडको काम भएको छ। दोस्रो अन्तर्राष्ट्रिय बोलपत्र अन्तर्गत 50 करोडको काम र तेस्रो मुआब्जामा 22 अर्ब 40 करोड वितरण भएको छ। त्यसका अतिरिक्त कार्गो निर्माणका लागि 90 करोडको काम भएको छ। यसैगरी सबै आयोजनाको काम जोड्दा 30 अर्बभन्दा बढी लगानीमा भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुने भएको छ। यो रकममा नेपाल सरकारको 37.4% र एडिबीको 62.6% लगानी रहेको छ। गौतम बुद्ध विमानस्थलका लागि आवश्यक जग्गा अधिग्रहण गरेर मुआब्जा दिने काम लगभग सकिएको आयोजनाले जनाएको छ। कोरोना संक्रमणको जोखिम बढ्दै गइरहेका बेला सरकारले खोप अभियानलाई सक्रिय बनाएको छ। सुदूरपश्चिम प्रदेशमा 2 चरणमा कोरोना विरुद्धको खोप पनि लगाइसकिएको छ। तर खोप लगाउने लक्षित समूहभन्दा पहुँचवालाहरू परेको नागरिकहरूले गुनासो गरेका छन्। कोरोनाको जोखिम नेपालमा अहिले पनि कायम रहेको स्वास्थ्य कर्मीहरू बताउँदै आएका छन्। यही बेला सरकारले लक्षित उमेर समूह निर्धारण गरेर कोरोनाको खोप लगाउन सुरु गरेको छ। सुदूरपश्चिममा 2 चरणमा खोप लगाउने काम भइसकेको छ। तेस्रो चरणको खोप अर्थात् जोन्सन एन्ड जोन्सन खोप यो प्रदेशमा अझै पुग्न सकेको छैन। तर 2 चरणकै खोपमा पनि लक्षित समूहले भन्दा पहुँच भएकाहरूले खोप लगाएको कतिपयको गुनासो छ। गोली उली खात हो लाग जाए है दवा है वो है तो काहे ना लगवाती है। परानी है लगाए हैं तो काहे लगाए हैं। लक्षित वर्गमा कसैले जानकारी अभावमा त कसैले खोप नपाउँदा खोपबाट वञ्चित हुनु परेको गुनासो बढेको छ। पहुँचवालाले भने घरमै सहजै रूपमा खोप लगाएको सर्वसाधारणको गुनासो छ। कैलालीको धनगढी उपमहानगरपालिकाका स्थानीय कृष्ण विक यो पहुँचका भरमा सरकारले भनेको जुन मापदण्डभित्र रहेर लगाउनु पर्ने नागरिकहरू भन्दा पनि पहुँचका भरमा मान्छेले चिने जानेको भरमा चाहिँ खोपहरू लगाए, हामीले त्यो पाएनौँ। सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालय स्वास्थ्य महाशाखाका प्रमुख डाक्टर जगदीश जोशीले खोप अभियानमा लक्षित समूहलाई प्राथमिकतामा राखिएको बताउनु भएको छ। तर केही ठाउँबाट जनप्रतिनिधि र पहुँच भएकाहरूको आफन्तलाई खोप लगाएको भन्ने गुनासो आएकोले आउँदा दिनमा त्यस्ता गल्ती नदोहोरिने उहाँले बताउनु भएको छ। पहिलो खोप लगाउनेहरूको संख्या चाहिँ 2,48,360 र दोस्रो खोप समेत गरेर लगाउनेको संख्या चाहिँ 71,000
142 रहेको छ र त्यसो गरेको छ भने त्यसो नगर्नुहोस् भनेर हामीले चाहिँ हामीले निर्देशनहरू पनि दिएका छौँ है। केही कतै त्यस्तो भएको छ भने अब चाहिँ त्यसमा कडाइ गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। धेरैभन्दा धेरै नागरिकलाई खोप लगाउन नसके तेस्रो लहरको जोखिम झन बढ्ने विज्ञहरू बताउँछन्। त्यसैले पहुँचका आधारमा भन्दा आवश्यकताका आधारमा कोरोना विरुद्धको खोप उपलब्ध गराइनु पर्नेमा सर्वसाधारणको जोड रहेको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। सरकारले कोरोना संक्रमण नियन्त्रण गर्न खोप अभियानलाई तीव्रता दिने प्रयास गरिरहेको छ। खोप अभियानलाई तीव्रता दिइरहँदा कतिपय स्थानमा पहुँचका भरमा मात्रै खोप पाइने गरेको जनगुनासो पनि आउने गरेको छ। यसै सन्दर्भमा आज हामीले डडेलधुराका नागरिकलाई खोप अभियान कतिको प्रभावकारी भएको छ भनेर सोधेका छौँ। हेरौँ आजको आवाजमा। र हामी धेरै जसो पब्लिकले पाएको छैन र यो छिटो सबै जनताले पाउनु पाए राम्रो हुन्थ्यो। एकदम प्रभावकारी छ। यो सरकारसँग मेरो यो आग्रह छ कि हाम्रो यहाँ डडेलधुरामा मात्रै होइन कि देशभरि मतलब प्रत्येक जनताले काम गर्नेदेखि लिएर र कर्मचारीदेखि लिएर सबैले पाउनुपर्छ। जुन अहिले विश्वमा कोभिड-19 को महामारी छ र त्यसको लागि सबैभन्दा उत्तम उपाय भनेको खोप नै हो। र डडेलधुरा जिल्लामा पनि नेपाल सरकारले विभिन्न समयमा विभिन्न समूहका व्यक्तिहरूलाई खोप प्रदान गर्दै आएको छ र यसै खोपले मात्र नेपालीहरूको धनजीवको सुरक्षा गर्न सक्छ। त्यसैले नेपाल सरकारले डडेलधुरामा रहेका अरूहरूलाई पनि खोप उपलब्ध गराएर नेपालीहरूलाई र डडेलधुरावासीलाई सुस्वास्थ्य राख्न सक्यो भने सबैभन्दा महत्त्वपूर्ण कुरा यही नै रहन्छ। अझै हामी शिक्षकहरूमा चाहिँ यो पुग्न पाएको छैन। केही शिक्षकहरू लगाए पनि थुप्रै अझै बाँकी छन् र लगाएकाहरूसँग यो खोप लगाएकाहरूसँगको हाम्रो संवाद हुँदाखेरि अथवा उहाँको अनुभवको बारेमा हामीले बुझ्दाखेरि उहाँमा एक खालको कन्फिडेन्ट यस्तो भएको छ कि हामीलाई कोरोना लागिहाल्यो भनेदेखि पनि त्यसले असर गर्दैन भन्ने किसिमको उहाँको एउटा क्षमताको अभिवृद्धि भएको छ। हरेक जो दूर दराजको भेगमा रहेका जनतालाई, जो स्वास्थ्यको पहुँचबाट एकदमै टाढा रहेका जनताहरूलाई, जनता कहाँ पनि यो खोप पुगोस्। नेपाल सरकारले जुन भ्याक्सिन ल्याएको छ यो भ्याक्सिन अत्यन्त प्रभावकारी देखिन्छ र पनि भ्याक्सिन सबै नागरिकले पाउनु जरुरी छ। र अहिले सरकारले क्याटेगोरी रूपले छुट्याएको छ। कर्मचारीहरूलाई दिने कुरा, पत्रकारहरूलाई पनि खोप लगाएको छ, वृद्धहरूलाई पनि भ्याक्सिन दिएको छ र समग्र नागरिकहरू बच्चादेखि लिएर वृद्धसम्म सबै नागरिकहरूले भ्याक्सिन पाउनुपर्छ र भ्याक्सिन उपलब्ध भयो भने यो महामारीसँग लड्न सकिन्छ। भ्याक्सिन लगाएकाहरूलाई कोभिड-19ले अलिक कम असर पर्ने र नलागेकाहरूलाई बढी असर पर्ने भए सबैले कर्मचारी, वृद्ध, बालबच्चा सबलाई अनिवार्य रूपमा पाउनै पर्छ र गाउँ बेसी कुनै कुना कन्दरामा रहेका गरिब दुखी सबलाई अनिवार्य रूपमा पाउनै पर्छ भन्ने लागेको छ। नेपालमा आज 3114 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 10,625 जनाको PCR र 4,285 जनाको एन्टिजेन गरी जम्मा 14,910 जनाको परीक्षण गर्दा 3,114 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो कुल परीक्षणको झन्डै 21% हो। आज थपिएका सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको सङ्ख्या 7,33,260 जना पुगेको छ। यस्तै 2,197 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको सङ्ख्या 6,41,565 पुगेको छ। थप 16 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन्। यो सहित कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या 9,695 जना पुगेको छ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने, बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने, कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने, आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। राजकुमार सिद्धार्थले राजकीय जीवनसहित राजप्रसाद त्याग गरेको ऐतिहासिक दिनको अवसरमा कपिलवस्तुको तिलौरा कोटमा महाभिनिष्क्रमण दिवस मनाइएको छ। असार पूर्णिमाका दिन बुद्धले गृह त्याग गरेको झल्को दिन कार्यक्रम गरिएको हो। राजकुमार सिद्धार्थले राजकीय जीवन सहित राजा प्रसाद त्याग गरेको ऐतिहासिक क्षण ब्युत्याई पर्यटकीय आकर्षण बढाउन कपिलवस्तुको तिलौरा कोटमा महाभिनिष्क्रमण दिवस मनाइएको छ। भगवान बुद्धले गृह त्याग गरेका दिन असार पूर्णिमाको मध्यरातमा तिलौराकोट दरबारको पूर्वद्वारमा 2616 वर्ष अघि ऐतिहासिक घटनाको झल्को दिन कार्यक्रम गरिएको हो। कोरोना भाइरस संक्रमणले थालिएको नेपालको पर्यटन अब पर्यटकका लागि स्वागत गर्न तयार रहेको सन्देश दिँदै राजकुमार सिद्धार्थ राजदरबार छाडेको घटना चरित्र गर्दै महाभिनिष्क्रमण दिवस मनाइएको हो। सदरमुकाम तौलिहवाका शाक्य कुलका सिद्धार्थ शाक्य घोडामा चढेर पूर्वी द्वारबाट दरबार छाडेको देखाइएको थियो। पिच टर्च देखाउँदै घोडामा 29 वर्षका युवाले दरबार छाड्दै गरेको दृश्य निकै रोमाञ्चक बनेको थियो। तत्कालीन अवस्थाको कन्थक नामक घोडामा चढेर बुद्धले तिलौरा कोटको पूर्वी द्वारबाट गृह त्याग गरेका थिए। त्यही झल्को दिने गरी कार्यक्रम गरिएको थियो। कपिलवस्तुको पर्यटन प्रवर्धन गरी प्राचीन कपिलवस्तुको प्रचार प्रसार तथा नयाँ पर्यटकीय गन्तव्यको विकास गर्न दिवस मनाउन यो कार्यक्रम सुरु गरिएको लुम्बिनी विकास कोषका सद्भावना दूत विक्रम पाण्डे काजीले बताउनु भएको छ। यो महाअभिनिष्क्रमण जुन भयो, शाक्य युवराजले ज्ञानको खोजीमा आफ्नो राज दरबार राजपाट त्याग गरेर जानुभएको दिनलाई र त्यो दिनुभएको घटनालाई महाअभिनिष्क्रमण भन्ने गरिएको छ बुद्धिस्ट भाषामा, जुन तपाईँहरू सबैलाई थाहा छ। र यो चाहिँ 2613 वर्षसम्म पुरिएर बसेको रहेछ। र म जब लुम्बिनी विकास कोषमा सद्भावना राजदूत भएर आएँ र मेरो काम नै के थियो भने यो क्षेत्रको लुकेको छिपेको भगवान बुद्धको जीवनीसँग गाँसिएको धरोहरहरूलाई प्रकाशमा ल्याएर त्यसलाई एउटा पर्यटन रूपी चाहिँ कार्यक्रमको रूपमा चाहिँ परिमार्जन गर्नु थियो, ताकि यहाँ धेरै पर्यटक आउन्। लुम्बिनी विकास कोषका सदस्य राजेश गेवालीले प्राचीन कपिलवस्तुको पहिचान र पर्यटकीय विकासका लागि कार्यक्रमले ठूलो सन्देश दिने बताउनुभयो। उहाँले आगामी दिनमा कोषले पनि आफ्नो कार्ययोजनामा यो कार्यक्रमलाई समेट्ने बताएका छन्। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीले कार्यक्रमले ओझलमा परेको प्राचीन कपिलवस्तुको पहिचानलाई उजागर गर्ने र विश्व सम्पदा सूचीमा सूचीकृतका लागि प्रस्तावित गरिएको तिलौराकोटका लागि यो कार्यक्रम कोसे साबित हुने बताएका छन्। 2645 वर्षपछि गृह त्याग गरेको घटना स्मरण गर्दै देखाइएको थियो। मंगल कामना गर्दै भिक्षु मैत्रीयले कार्यक्रमको शुभारम्भ गरेका थिए। तिलौराकोटमा राजकुमार सिद्धार्थले 29 वर्षको युवा अवस्था बिताएका थिए। कार्यक्रममा बौद्धसर्किट.com, कपिलवस्तु टुरिज्म पर्यटन बोर्ड र कोषको सहकार्य थियो। यस्ता नौला र ऐतिहासिक कार्यक्रमले ओझलमा परेको कपिलवस्तुको पर्यटन प्रवर्धनका लागि कोसेडुङ्गा साबित हुने भन्दै स्थानीयवासी खुसी भएका छन्। कार्यक्रममा युवान स्याङको पाइला पछ्याउँदै हिँडेका भारतीय बौद्ध विद्वान दीपक आनन्द लगायतको सहभागिता रहेको थियो।
वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। कतिपय विकास निर्माणका काममा ठेकेदारको लापरवाहीका कारण पटक पटक म्याद थप्नुपर्ने अवस्था छ। तर दाङको सिस्ने खोलाको पुल निर्माणको काम भने निर्माण अवधिभन्दा 16 महिना अगाडि नै सम्पन्न भएको छ। निर्माण अवधिभन्दा 16 महिना अगाडि सिस्ने खोलाको पुल निर्माण गरिएको छ। घोराई लमई सडक खण्डको सर्रा झिङ्नीको बीचमा पर्ने सिस्ने खोलाको पुल निर्माण गरिएको हो। पुल बनाउन 28 महिनाको समय उपलब्ध गराए पनि निर्माण कम्पनीले 28 महिना लाग्ने काम 12 महिनामै सम्पन्न गरेको हो। जिल्लामै पहिलो पटक पाइल प्रविधि अर्थात् मेसिनले पिलर गाड्दा छोटो समयमै पुलको काम सकिएको हो। लुम्बिनी प्रदेशको गौरवको आयोजना अन्तर्गत रहेको उक्त पुलले दाङ, रोल्पा, रुकुम, छिमेकी जिल्ला सुर्खेत सहित कर्णाली र सुदूरपश्चिम प्रदेशका अन्य जिल्लालाई पनि लुम्बिनी प्रदेशसँग जोड्ने सडक पूर्वाधार विकास कार्यालय दाङका प्रमुख वासुदेव भण्डारी बताउनुहुन्छ। यो चाहिँ हामीले सडक 4 लाइनको बनाउन, बाइपास 4 लाइनको बनाउन खोजेको हुनाले यो पुललाई पनि हामीले 4 लाइनकै हिसाबमा चाहिँ डिजाइन गरेर बनाएको छौँ र यो चाहिँ दाङको पहिलो 4 लाइन सडक पुल हो यो, होइन। 90 मिटर लम्बाइ र 25 मिटर चौडाइ रहेको 4 लाइनको पुल बनाउन 19 करोड 70 लाख रुपैयाँ खर्च लाग्नेछ। पुलको 128 वटा पिलर मेसिनबाटै गाडिएको हो। यसका साथै पुलको क्षमता र पिलरको गहिराई नाप्ने काम मेसिनबाट गरिएको छ। प्रविधिको प्रयोग गरी काम गर्दा छोटो समयमै थोरै जनशक्तिले धेरै काम गर्न सकिने भण्डारीको भनाइ छ। 4 वटा पक्की पुल त सम्पन्न गरिसक्यो, होइन। अब अरू चाहिँ 7 वटा पुल चाहिँ निर्माणाधीन छ र यो आर्थिक वर्षदेखि थप 12 वटा यति नयाँ पुलको चाहिँ डिपिआर तयार गरेर अगाडि बढ्ने कार्यक्रम प्रदेश सरकारको रहेको छ। गत 77 वैशाखबाट सुरु गरिएको पुलको काम आगामी वैशाखसम्म सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। तर अहिलेको अवस्थामा काम भए आउँदो दशैँसम्म पुल रङरोगन गरी हस्तान्तरण गर्ने तयारी भइरहेको छ। जनक नेपाली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। रोल्पाको जिल्ला अस्पताल रेउघामा रक्त सञ्चार केन्द्र स्थापना भएको छ। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा रोल्पाले स्थापना गरेको रक्त सञ्चार केन्द्रको लुम्बिनी प्रदेशका सांसद दिपेन्द्र कुमार पुनले उद्घाटन गर्नुभयो। विगत लामो समयदेखि रक्त सञ्चार केन्द्रको स्थापनाका लागि प्रयास भइरहेकोमा हाल जिल्लाका स्थानीय तह र विभिन्न सङ्घ संस्थाको आर्थिक तथा प्राविधिक सहयोगमा स्थापना गर्न सफल भएको रेडक्रस रोल्पाका सभापति डीवी घरतीले बताउनुभयो। 12 लाख बढीको लागतमा स्थापना भएको रक्त सञ्चार केन्द्रलाई दीर्घकालीन रूपमा सञ्चालन गर्न कोषको स्थापना गरिने पनि सभापति घरतीले जानकारी दिनुभयो। यसअघि रगत अभावका कारण प्रसुति तथा आपतकालीन उपचारमा समस्या हुँदै आएको थियो। अब भने यस्ता प्रकारका उपचारमा सहज हुने रोल्पा अस्पतालका प्रमुख डाक्टर प्रकाश बहादुर बुढाले बताउनुभयो। नसर्ने रोगका कारण हुने मृत्युदर घटाउनका लागि लुम्बिनीमा नयाँ स्वास्थ्य अभियान सुरु गरिएको छ। वाक टु टक नाम दिएको यो अभियानमा हिँड्दै कुरा गर्ने गरिन्छ। यस अभियानले शारीरिक स्वास्थ्यमा फाइदा पुग्ने जानकारहरूले बताएका छन्। विश्व स्वास्थ्य सङ्गठनद्वारा लुम्बिनी प्रदेशमा स्वास्थ्य सचेतना अभियान सुरु गरिएको छ। विश्व शान्तिका मुहान भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा सुरु गरिएको यो अभियान हिँड्दा हिँड्दै कुरा गर्ने, एक आपसमा नयाँ योजना सेयर गर्ने र हरेक अभियानलाई स्वास्थ्यसँग जोड्नु रहेको विश्व स्वास्थ्य सङ्गठनका नेपाल प्रमुख डाक्टर राजेश सम्बजीराव पाण्डवले बताउनुभयो। To also have an opportunity to discuss health issues within Lumbini province and how all partners and stakeholders can come together to improve the health situation in Nepal. So you have physical exercise also, but you also discuss ways to collaborate. Thank you. वाक टु वाक नाम दिएको यो अभियानले कुनै पनि विषयमा हिँड्दा हिँड्दै कुरा गर्ने, नयाँ योजना निर्माण र यसको कार्यान्वयन गर्ने कार्यक्रमको उद्देश्य रहेको छ। अनुभव साटासाट गर्ने, स्वस्थ रही स्वस्थ कुरा गर्ने अभियान अन्तर्गत लुम्बिनी प्रदेशमा पहिलो पटक गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा कार्यक्रम गरिएको हो। कार्यक्रममा स्वास्थ्य मन्त्रालयका डाक्टर महेन्द्र श्रेष्ठले विभिन्न नसर्ने रोगका कारण पनि नेपालमा अत्याधिक मृत्यु हुने गरेकाले यस्ता कार्यक्रमको माध्यमबाट स्वस्थ जीवन जिउन मद्दत पुग्ने बताउनुहुन्छ। कुरा गर्दै हिँड्नुहोस्, आफ्नो कुराहरूको सेयर गर्नुहोस्। अर्को कुरा के भने मान्छे अब अहिले एकान्तवासी भइसक्यो कि आफ्नो घरबाट बाहिर ननिस्किने, साथीभाइहरू कम हुने, त्यसले गर्यो भने मानसिक स्वास्थ्यमा यसले ठुलो असर पारेको छ। मान्छेहरूको एकान्त हुन थाले, होइन। बच्चाहरू भित्र बस्ने, कम्प्युटर अथवा मोबाइल खेलेर बस्ने, बाहिर ननिस्किने, त्यसले गर्दाखेरि साथीभाइहरूको भेटघाट
एउटा चाहिँ नि जुन सौहार्दता हुन्थ्यो नि हाम्रो सामाजिक सौहार्दता त्यो चाहिँ लोप हुँदै गएको छ। त्यसमा बिहान हिँड गफ गर साथीभाइहरूसँग मिल सँगै बस भन्ने पनि यसको चाहिँ नि सन्देश हो। लुम्बिनी प्रदेशका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले नागरिकमा स्वास्थ्य सचेतना आवश्यक भएको बताउँदै लुम्बिनीबाट यस प्रदेशमा अभियान सुरु गरिएको बताउनुहुन्छ। त्यस्तै लुम्बिनी विकास कोषका उपाध्यक्ष अवधेश त्रिपाठीले स्वास्थ्यसँगै संवाद कार्यक्रमले नागरिकमा सचेतना ल्याउन सकेमा निरोगी संख्या बढ्ने बताउनुभयो। यसरी स्वास्थ्य र संवादले विकास र स्वास्थ्यलाई जोड्दा नागरिकको अल्छीपनाले हुने विभिन्न रोगलाई समेत मानव स्वास्थ्यबाट अलग राख्न सकेमा धनजनको क्षतिबाट आम नागरिकलाई बचाउन सकिन्छ। मिलन गाहा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। नमस्कार, म फुलङ्गी चिडिमार अति सीमान्तकृत समुदाय सहकर्मी समाजको रेल परियोजना मार्फत समूहमा सङ्गठित भएर स्थानीय सरकारसँग अधिकारको निमित्त आवाज उठाउँदा जीविकोपार्जनका लागि आवास, खाद्यान्न, मल, बिउ, सिँचाइ तथा प्राविधिक सहयोग पाइने रहेछ। नमस्कार, म शोभाराम माहौत अति सीमाकृत समुदाय। तपाईहरू पनि आफ्नो सामाजिक तथा आर्थिक अधिकारका लागि नजिकैको सरकारी निकायमा गएर आवाज उठाउनुहोस्। रियल परियोजनाको अभियान सीमान्तकृत समुदायको उत्थान। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने, बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने, कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने, आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पहिरोका कारण अवरुद्ध भएको भीमदत्त राजमार्ग 7 घण्टापछि एकतर्फी रूपमा सञ्चालनमा आएको छ। सडक डिभिजन कार्यालयको 2वटा डोजर लगाएर पहिरो पन्छाइएपछि बिहान 9 बजेदेखि अवरुद्ध रहेको राजमार्ग एकतर्फी रूपमा सुचारू भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। एकतर्फीमा पनि साना सवारी साधन मात्रै सञ्चालनमा आएका छन्। सडक पूर्ण रूपमा सञ्चालनमा आउन अझै समय लाग्ने प्रहरीले जनाएको छ। भीमदत्त राजमार्गको डडेलधुरा अलिताल गाउँपालिका वडा नम्बर 1 गैरा नजिकै सुक्खा पहिरो खस्दा राजमार्ग अवरुद्ध भएको हो। अब अन्तर्राष्ट्रिय समाचार। भारतको महाराष्ट्रमा केही दिन यता लगातार मुसलधारे पानी पर्दा आएको बाढी र पहिरोमा परि ज्यान गुमाउनेको संख्या 129 पुगेको छ। कैयौं मानिसहरू पहिरोमा फँसेका छन्। फँसेकाहरूको उद्धार भइरहेको प्रहरीले जनाएको छ। उनीहरूको उद्धारका लागि हेलिकप्टरको समेत सहयोग लिएको स्थानीय अधिकारीहरूले जनाएका छन्। पहिरोका कारण रेल सेवा प्रभावित भएको छ। रेलवेको पुल डुबेका कारण कम्तीमा 6000 मानिस अलपत्र परेको जनाइएको छ। पछिल्लो केही दिन यता महाराष्ट्रको कोकण क्षेत्रमा भारी वर्षा भइरहेको छ, जसका कारण विभिन्न जिल्लामा बाढी र पहिरो जाँदा जनधनको क्षति भएको छ। लगातारको पानीका कारण विशेष गरी 6वटा जिल्लाको जनजीवन बढी प्रभावित भएको छ।
अब आर्थिक समाचार। डडेलधुरामा बितेको आर्थिक वर्षमा पुँजीगततर्फ 90% बजेट खर्च भएको छ। कोरोना महामारीका बीचमा पनि विकास निर्माणको काममा अवरोध नभएकाले जिल्लामा 90% बजेट खर्च भएको हो। प्रदेश सरकारको कुल 2 अर्ब 24 करोड रुपैयाँमा 2 अर्ब 3 करोड रुपैयाँ खर्च भएको कोष तथा लेखा नियन्त्रक कार्यालय डडेलधुराले जनाएको छ। यसैगरी संघीय सरकारमा भने 65% बजेट खर्च भएको छ। संघीय सरकारको कुल 13 करोड बजेटमा 8 करोड 77 लाख रुपैयाँ खर्च भएको छ। डडेलधुराबाट संघीय र प्रदेशको गरी 36 करोड बजेट फ्रिज भएको छ, जसमा चालुतर्फ 10 करोड र पुँजीगततर्फ 26 करोड बजेट फ्रिज भएको कोष तथा लेखा नियन्त्रक कार्यालय डडेलधुराले जनाएको छ। अब खेलकुद समाचार। टोकियो ओलम्पिकमा नेपालकी जुडो खेलाडी सोनिया भट्ट पहिलो खेलमै पराजित भएकी छन्। महिलाको 48 केजी तौल समूहमा सोनिया रुसी खेलाडी डोल। अब मौसम। आज देशभर सामान्यदेखि पूर्ण बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो भने बागमती प्रदेशका 1-2 स्थानमा भारी वर्षा भयो। आज राति पनि देशभर सामान्यतया बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। रूपन्देहीको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण करिब अन्तिम चरणमा, प्राविधिक काम सकिएपछि परीक्षण उडान गरिने। कोरोना विरुद्धको खोप अभियान व्यवस्थित नभएको सुदूरपश्चिम प्रदेशका जनताको गुनासो, प्राथमिकतामा परेका समूहले खोप पाएनन्। दाङको सिस्ने खोलामा पुल निर्माणको काम 16 महिना अगाडि नै सम्पन्न, जिल्लामै पहिलो पटक पाइल प्रविधिको प्रयोग। भारतको महाराष्ट्रमा बाढी र पहिरोमा परि ज्यान गुमाउनेको संख्या 129 पुग्यो, पहिरोका कारण रेल सेवा समेत प्रभावित। र टोकियो ओलम्पिकको आज भएका 2 खेलमा नेपाल सहभागी, जुडोमा सोनिया भट्ट पराजित, सुटिङमा कल्पनाको राष्ट्रिय कीर्तिमान। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।